हाम्रो ओशोका आश्रमहरू देशभरि विभिन्न ठाउँहरूमा रहेका छन्। त्यसमध्येमा ओशो तपोवन त हजुरहरूलाई थाहा नै छ र अर्को रहेको छ हाम्रो ओशो जेतवन, अर्को पोखरामा छ ओशो उपवन, त्यस्तै गरेर धादिङमा ओशो बेनुवन लगायत थुप्रै हाम्रा आश्रमहरू छन्। जस्तो पाल्पामा, बालगङ्गामा, धेरै ठाउँहरूमा ओशोका साधकहरू, ओशोको आश्रमहरू, ओशोका सन्यासीहरू रहेका छन्। त्यसमध्येमा आज हामी जेतवनको प्राङ्गणमा छौँ। ओशो जेतवन यस्तो ठाउँ हो जहाँ आएपछि जानै मन लाग्दैन। यति रमाइलो छ, यति आनन्द छ, यति मस्ती छ, जहाँ आएपछि स्वामीजी पनि एकदमै मजाले एकदमै खुसी भएर यहीँ बसिराख्नुहुन्छ र जबसम्म अर्को शिविर सुरु हुँदैन तबसम्म स्वामीजी यहाँबाट जाँदै जानुहुन्न। त्यति रमाइलो र त्यति आनन्ददायी आश्रम रहेको छ ओशो जेतवन लुम्बिनीमा। यसै पनि लुम्बिनी भन्ने बित्तिकै आध्यात्मिक क्षेत्र भनेर हजुरहरूलाई यत्तिकै दिमागमा आइ नै हाल्छ। आध्यात्मिक भूमि, त्यसमाथि पनि आध्यात्मिक क्षेत्र, आध्यात्मिक प्राङ्गण, के बयान गर्नु। हजुर, हामी कार्यक्रम सत्सङ्ग सुरु गर्छौँ, हजुरहरू आउनुहोला। स्वागत छ हजुरहरूलाई कार्यक्रम सत्सङ्गमा। आज हामी लुम्बिनीमा बसेर हाम्रो कार्यक्रम सत्सङ्ग सुटिङ गरिरहेका छौँ। यस आध्यात्मिक भूमिमा बसेर स्वामीजीसँग बुद्धका बारेमा केही प्रश्नहरू राख्नेछु। स्वामीजी, हजुरलाई स्वागत छ सत्सङ्ग। धन्यवाद। यो लुम्बिनीको पावन भूमिमा स्वामीजी आध्यात्मिक मार्गमा हिँडेका साधक सन्यासीहरूको लागि यसको महत्त्व, यसले साधनामा यो साधना क्षेत्रमा ऊर्जाले कसरी प्रभाव पार्न सक्छ अथवा कसरी मद्दत गर्न सक्छ, हजुरको केही वचन सुनाउन। अब यसको दुईटा महत्त्व छ। एउटा त टुरिज्म इम्पोर्टेन्स छ। पर्यटकहरू यस्तो ठाउँहरूमा जान चाहन्छ। जेरुसलम, काबा, लुम्बिनी, अयोध्या, हैन, जसको एउटा ऐतिहासिक महत्त्व छ। तर टुरिज्मको दृष्टिकोणले आएको व्यक्तिले यसको अन्तर आत्मा हेर्न सक्दैन, हैन। उसले अब यहाँ गार्डन, लुम्बिनी गार्डन बहुत राम्रो बनेको छ। केन्जो टाङ्गेको चाहिँ प्लानिङमा एकमात्र बुद्ध क्षेत्र छ जो यति प्लान्ड छ लुम्बिनी। न बोधगयाती प्लान्ट छ, न सारस्वती छ, कुनै पनि बुद्ध क्षेत्र यति प्लान्ट छैन। हाम्रो सौभाग्य हो, उत्थान आएको हुनाले केन्जो टाङ्गेले उहाँले ल्याउनु हो उसमा। र यति प्लान्ट सिटी कोही छैन बुद्धको क्षेत्रमा। त्यस कारणले टुरिस्ट एट्र्याक्सन पनि छ। जो टुरिस्ट आउँछ उसलाई बडो प्लान्ट सिटी छ, लेक छ, बोटिङ हुन्छ, मन्दिरहरू चाहिँ बडो सिस्टमेटिक ढङ्गले बनाएको छ, प्लान्ट ढङ्गले। एक ठाउँमा एकतिर थेरवादी, एकतिर महायानी, यस्तो कहीँ पनि म सबै बुद्ध क्षेत्र घुमेको छु, यति प्लान्ट कोही पनि छैन। त्यसका यो त टुरिस्ट महत्त्व हो। अब अर्को भयो आध्यात्मिक, जो बुद्धलाई प्रेम गर्छन्, हैन, उनीहरूको लागि यहाँ बहुत नरिसमेन्ट छ। यहाँ त्यो नरिसमेन्ट चाहे प्लान्ड होस् चाहे अनप्लान्ड होस्, हैन, त्यसको चाहिँ नरिसमेन्ट जो आध्यात्मिक महत्त्व छ त्यो बोधगयामा पनि त्यतिकै छ, सारनाथमा पनि त्यतिकै छ, यहाँ पनि छ। त्यो हो जहाँ बुद्ध टेक्नुहुन्छ, बुद्ध पुरुष, उहाँहरूको ऊर्जा तरङ्ग त्यहाँ स्थायी रूपमा बस्छ, स्थायी रूपमा धेरै वर्षसम्म। र त्यो घट्छ बढ्छ कसरी भने यदि त्यहाँ पूजा आजा भक्ति भइराख्यो, अरू सन्यासीहरूले ध्यान गरिराख्यो भने त्यो बढ्दै जान्छ, हैन। अब त्यो नेग्लेक्टेड भयो, धेरै वर्षसम्म केही भएन भने त्यो घट्दै पनि जान्छ, हैन। अब यहाँ बुद्धको जन्म भयो। बुद्धसँगै सोधिया थियो कि तपाईँले शरीर छोडेपछि तपाईँको प्रकाश
तपाईँको ऊर्जा हामी कहाँ फिल गर्न सक्छौँ? बुद्धका समकालीन भिक्षुहरूले नै सोधेको थियो। अनि बुद्धले 4 ठाउँको नाम गिनाउनु भएको थियो। सबभन्दा पहिले लुम्बनीकै नाम लिनुभएको थियो, जहाँ मेरो जन्म भयो। दोस्रो, जहाँ मैले साधना गएर बुद्धत्व प्राप्त गरेँ, बोधगया। तेस्रो, जहाँ मैले सङ्घको सुरुवात गरेँ, सारनाथ। र चौथो, मैले जहाँ शरीर छोड्छु भन्नुभएको थियो होइन। त्यो एउटा शरीरमै हुँदाखेरि सोधेको थिएँ। जहाँ मैले शरीर छोड्छु त्यो चौथो कुशीनगरमा छोड्नुभयो। यो 4 ठाउँ चाहिँ विशेष रूपले पावरफुल हुन्छ बुद्धले भन्नुभयो। त्यसमध्ये यो 4 मध्ये एक छ र पहिलो छ लुम्बिनी। र यसका अरू पनि केही महत्त्व छन् जो अरू भन्दा यसलाई विशिष्ट बनाउँछ। एक त यो के भने यो माउन्टेन रेन्जको सबभन्दा नजिक छ। कुशीनगर पनि अलिक टाढा छ होइन। त्यो बेला त हुन त हिमालयको जङ्गल थियो, कुशीनगरसम्म पनि थियो, हिमालयन फरेस्टै थियो त्यहाँ। त्यसलाई पुरानो जुन बुद्ध साहित्यमा भेटिन्छ त्यो 2टा साल वृक्षको मुनि उहाँले बुद्धले शरीर छोड्नुभयो। त्यो जङ्गलै थियो त्यो होइन। तर एक्चुअली हिमालयभन्दा त सबभन्दा नजिक लुम्बिनी छ। र हिमालय सोर्स अफ इन्सपिरेसन एनर्जी छ पवित्रताको। त्यस कारणले यो 4मा पनि लुम्बिनी त्यो दृष्टिकोणले पनि महत्त्वपूर्ण भयो। र पहिलो त जन्म भयो, त्यो दृष्टिकोणले पनि महत्त्वपूर्ण भयो। 4मा म तुलना गरिरहेको छु। र सबभन्दा प्लान्ड सिटी छ। मलाई धेरै व्यक्तिहरूले यस्तो भन्नुभयो कि लुम्बिनी जस्तो प्लान्ड छ होइन। यो केन्जो टाङ्गेको सपना बहुत ठुलो आर्किटेक्ट थियो, त्यो प्लानर थियो। त्यसले एउटा अहिलेसम्म त्यो प्लानिङ पुरा भइसकेको छैन। केन्जो टाङ्गेले जुन सपना देखाएको थियो 60 वर्ष भयो होइन। त्यो अहिलेसम्म पनि सपना पुरा भइसकेको छैन। त्यो केन्जो टाङ्गेको प्लानिङ अनुसारको लुम्बिनी अहिले पनि बन्न सकेको छैन। त्यो बन्यो भने त्यो संसारको सुन्दरतम दर्शनीय सहर हुन्छ होइन। त्यो बहुत ठुलो केन्जो टाङ्गे आफै बुद्धिस्ट थिए। त्यस कारणले उसले चाहिँ एकदम प्राण लगाएर प्लान गरे। उथानको बहुत हामीले गुण गाउनुपर्छ। उथान नआउनु भएको भए नेपालमा सायद 2011 या 12 सालमा आउनुभयो। त्यो लुम्बिनी आएर रुनुभयो उहाँ। लुम्बिनीको मन्दिर देखेर एकदम भग्नावशेष मन्दिर थियो। आउनलाई भैरवाबाट चाहिँ बैलगाडामा आउनु पर्थ्यो, केही उपाय थिएन। त्यहाँबाट बैलगाडामा आउनु पर्थ्यो र केही पनि थिएन यहाँ लुम्बिनी। मै नै 30 सालतिर आउँदाखेरि यहाँ 1 गिलास सफा पानी खान पनि गाह्रो थियो। केही पनि थिएन। 1 छाक खाना खाउँ भन्ने पनि थिएन। 2030 सालको म कुरा गर्छु होइन। केही पनि थिएन। त्यो केन्जो टाङ्गेले चाहिँ त्यसले यसको भाग्य जगायो र उथानको भिजिटले। उथानको कुरा महेन्द्र सरकारलाई पनि अपिल गर्यो। उहाँले भने जस्तै यसलाई चाहिँ लुम्बिनी विकास कोष अन्तर्राष्ट्रिय उसमा खोले, युएनमा खोले र धेरै राष्ट्र त्यसका सदस्य बने। र धेरै समय लाग्यो। त्यो चाहिँ अलिकति गल्ती हो, धेरै समय लाग्यो। केन्जो टाङ्गोले आफ्नो कल्पनाको सहर नहेरिकन मर्नु पर्यो। उसले देखेको भए उसलाई कति आनन्द आउँथ्यो होइन। नहेरिकन मर्नु पर्यो। तर हामीले देखिरहेका छौँ। त्यस कारणले यो प्लान्ड सिटी हो एकदम पर्फेक्टली। एउटा आर्किटेक्टले वेल थट गएर वेल प्लान गरेको हो। यो कुनै पनि बुद्ध क्षेत्र छैन अहिलेसम्म मैले देखेकोमा। कुनै पनि बुद्ध क्षेत्र यसरी प्लान गएर बनाएको छैन। त्यो दृष्टिकोणले हिमालयको नजिक छ र बुद्धको जन्म हो। अब जन्म भएर मात्रै पुग्दैन। त्यसपछि जब अशोक यहाँ आए होइन, मुख्यतः यसको भाग्योदय अशोक पछि भयो। अशोक आए, अशोकले आएर यहाँ चाहिँ त्यो अशोक स्तम्भ नबनाइदिया भए हामीले खोज्नै सक्थेन जङ्गलमा। हिमालयन जङ्गलमा लुम्बिनी कहाँ छ, बुद्धको कहाँ जानुभयो त्यो खोज्नै सकिन्थ्यो। त्यो अशोकले राजाले कत्रो बुद्धि पुऱ्याए। अशोक स्तम्भ राखिदिया हुनाले यहीँ छ बुद्धको जन्म भएको। र हरेक ठाउँमा क्लेम गर्थ्यो यहाँ भएको यहाँ भएको। अहिले त त्यो कसैले क्लेम गर्न सक्दैन। अशोक स्तम्भले हामीलाई प्रमाण दिइरहेको छ। त्यस कारणले यो अरू सबै बुद्ध क्षेत्रभन्दा पनि यो अलि विशिष्ट नै छ। र अर्को कुरा के भने अशोकको भ्रमणपछि यहाँ
चाइनिज फायान, वेनसाङ, इची ये सबै आए चाइनिजहरू। उनीहरूले गरेरै हामीलाई थाहा भएको छ यसको। उनीहरूले लेखेर गएको छ जुन लुम्बिनीको बारेमा या अरू बुद्ध क्षेत्रको बारेमा। तीनजना चाइनिज इची, फायान र वेनसाङ तीनजना नै आएको भए यसको गौरव गरिमाको बारेमा हामीलाई केही थाहा हुन्थेन। र यहाँ मोनेस्ट्री थिए, धेरै मोनेस्ट्री थिए। त्यहाँ चाहिँ करिब 10वीं शताब्दीसम्म चाहिँ यहाँ बुद्ध साधना स्थली थियो हैन। 10th सेन्चुरीसम्म त्यसपछि जब आक्रमण भयो, पश्चिम एसियाबाट आक्रमण भयो र अनेक बुद्ध क्षेत्रहरू नष्ट भए, बुद्ध धर्म नष्ट भयो, त्यसपछि यसको गरिमा हरायो हैन। र यस्तो हराएको यो जङ्गलै थियो, उत्थान नआएको भए आज हामीले यो रूपमा लुम्बिनीलाई देख्न सक्थिएन। यसको महत्त्व साधकको लागि यहाँ जुन एनर्जी छ, भाइब्रेसन छ, एक प्रकारको नरिसमेन्ट फर द सोल साधकको लागि। टुरिस्टको लागि त प्लान्ट सिटी छ, राम्रो छ, डुङ्गा चढ्न सकिन्छ, मन्दिरहरू सबै देशले मन्दिर बनाइदिएको छ सुन्दर। उनीहरूको लागि यसको शरीर हो, हामीहरूको लागि यसको आत्मा हो हैन। यसको आत्मा जुन छ त्यसलाई आर्किटेक्टसँग मतलब हुँदैन। त्यो बोधगयामा पनि छ, सारनाथमा पनि। त्यो बुद्धको सुगन्ध अहिलेसम्म छ त्यहाँ। बुद्धको जहाँ बुद्धले टेक्नु भएको छ र जहाँ बुद्धको साधना भएको छ। र अहिले अब यो बढ्दै किन जान्छन् भने यहाँ यति मोनेस्ट्री भए, यति मोनेस्ट्रीहरूमा बुद्धको मन्दिर बन्यो र विशेष रूपले म भन्छु यो चेतवन बन्यो। उसो चेतवन जुन हाम्रो आश्रम बन्यो, यहाँ हामीले यति रेगुलरली ध्यान कहीँ पनि हुँदैन। रेगुलरली अटुट ध्यान भइरहेका छ विगत 10-12 वर्षदेखि। हामी प्रत्येक सन्ध्या बुद्धको आरती गर्छौँ हैन। र हरेक वर्ष शिविर लाग्छ जसमा देश विदेशका साधकहरू आउँछन् र ध्यान गर्छन्। त्यस सबले गर्दाखेरि यो चेतवनले पनि एड गरिरहेका छ लुम्बिनीको ऊर्जालाई र लुम्बिनीको एट्र्याक्सन बढाउँछ। कि यति नियमित साधना, बुद्धको यसरी आरती र बुद्धप्रति यति आदर र समादरले जति हामीले कुरा गर्छौँ हैन। पञ्चशीलको यहाँ बसेरै हामीले टिभीमा पञ्चशीलको बारेमा कुरा गऱ्यौँ, बुद्धको बारेमा हरेक प्रवचनमा बुद्ध जति हामीले बुद्धलाई प्रेम गर्छौँ ओशो सन्यासीले त्यति प्रेम गर्ने मान्छे संसारमा धेरै कम छ। बुद्धलाई जस्तो आज नै हामीले डायमन्ड सूत्र सुनिराखेका थियौँ हैन। डायमन्ड सूत्र बुद्धको सबभन्दा दुर्लभ ग्रन्थ, कठिन ग्रन्थ हो। उसमा कमेन्ट्री गर्न बडो कठिन छ। कसैले राम्रोसँग कमेन्ट्री गरेकै छैन। ओशोले पहिलोचोटि कमेन्ट्री गर्नुभयो र त्यसलाई इङ्ग्लिसमा बोलेको हुनाले त्यसलाई वर्ल्ड पपुलर गराउनु भयो। त्यो हामी सुनिराखेका थियौँ पहिलोचोटि। म पनि यसलाई पहिलोचोटि राम्रोसँग सुनिराखेका थिएँ 2 दिनदेखि। यस्तो राम्रो छ। अब यो सब चिजले यहाँको आध्यात्मिक ऊर्जालाई बढाउँदै जान्छ। स्वामीजी, कुनै पनि बुद्ध क्षेत्र यत्तिकै बन्दैन। यस जेतवनमा ध्यान गर्दा बस्दा एउटा अलौकिक ऊर्जाको अनुभूति हुन्छ। यस क्षेत्रको गहिरो इतिहास के छ हजुरलाई? जस्तो यस मैलबारीको भूमिले किन बोलायो, के कारणले हजुरलाई यही ठाउँमा जेतवन बनाउनलाई इन्स्पायर गर्यो? यहाँको भव्य ओशो आश्रम बन्नुको पछाडिको आध्यात्मिक रहस्य के होला स्वामीजी? तपोवन बन्नुभन्दा अगाडिदेखि नै हामीलाई लुम्बिनीले बोलाइराखेका थियो र हामीले तपोवन बन्नुभन्दा अगाडिदेखि यहाँ शिविर गर्दै आइरहेका छौँ। रेगुलरली धेरै शिविर गरेँ यहाँ हामीले। जबकि यहाँ केही पनि सुविधा थिएन, बडो असुविधाको समय थियो। श्रीलङ्कन गेस्ट हाउसमा कतिचोटि गरेँ हामीले, श्रीलङ्कन धर्मशाला जुन छ। त्यसपछि कलकत्ता मन्दिर भन्छ महाबोधि सोसाइटीको, त्यसमा गरेँ। कोरियन टेम्पल जुन छ। तपोवन बन्नुभन्दा अगाडिदेखि हामीले लुम्बिनीले तानिराखेका थियो। मलाई धेरै दान थियो र मसँग ग्रुप लिएर हामीले यहाँ धेरै शिविरहरू गरे र त्यो एउटा बडो इच्छा थियो कि
हाम्रो पनि एउटा सानो आश्रम यहाँ बने हुन्थ्यो। त्यो बेला तपोवनै बनेको थिएन, त्यसलाई ठुलो कम्युनको त हामी कल्पनै गर्न सक्थेन। सानो एउटा सेन्टर हाम्रो पनि भए हुन्थ्यो। जस्तो घरहरू म हेर्थेँ, कोही घर किन्न सकिन्छ कि सानो, त्यो जग्गा पनि सस्तो थियो धेरै, केही सानो जग्गा लिएर केही बनाउन सकिन्छ भन्ने हाम्रो त्यो आज 40 वर्षदेखिको सपना थियो होइन। अब यो जब तपोवन बनेपछि हामीलाई आँट आयो कम्युन बनाउने, तपोवन सक्सेसफुल भयो। तपोवन बुद्ध क्षेत्रको इतिहासमा एउटा हिस्ट्री नै हो। नेपाल जस्तो ठाउँमा यत्रो अर्गनाइज आश्रम जहाँ 80 देशका व्यक्ति हरेक वर्ष आएर ध्यान सिक्न आओस्, त्यो आफैमा एउटा आश्चर्य हो। त्यसपछि हाम्रो आत्मविश्वास बढ्यो होइन, हामी गर्न सक्छौँ, कन्फिडेन्स आयो। अनि हामीले लुम्बिनीमा जग्गा खोज्न थालेँ। जग्गा खोज्दाखेरि यहाँ आउँदाखेरि म जब पहिला आएँ, अर्कै एउटा जग्गा चाहिँ यहाँ साथीहरूले हेरिराख्नु भएको थिए। अलि हामीले पैसा पनि एडभान्स गरिसकेका थिएँ त्यो जग्गाको लागि। त मलाई यो घुम्दाखेरि यो जग्गाले बढी एट्र्याक्ट गर्यो। वहाँ बल्ल पैसा त्यो जग्गाको लागि हामीले 1 लाख रुपियाँ एडभान्स पनि दिइसकेका थिएँ, लिने निदो भइसकेका थियो। तर मलाई चाहिँ कम्पेरेटिभली यसले बडो तान्यो। यिनीहरू आँपको रुखनेरि आएर एउटा खाट राखेको थियो, यही आँपको रुखको पनि त्यो खाटमा बसेपछि मलाई यसले बोलायो होइन। जस्तो कि यो वेट गरिराखेको थियो कुनै हाम्रो जस्तो साधकको लागि, यो ठाउँ चाहिँ प्रतीक्षारत थियो त्यस्तै लाग्यो। अनि हामीले यही ठाउँ लिने। यो चाहिँ पहिलादेखि नै थियो? यो आँपको रुख पहिलादेखि थियो, यस्तै थियो, अलिक सानो होला। यसको तल यहाँ अरू रुख थिएन, उजाड जग्गा थियो होइन, हरियाली थिएन, एकदम घाममा गर्मी हुन्थ्यो, भयङ्कर गर्मी हुन्थ्यो होइन। गर्मीको दिनमा चाहिँ अहिले पनि गर्मी हुन्छ, भयङ्कर गर्मी हुन्थ्यो। यहाँ एउटा खाट गाउँबाट ल्याएर राखेको थियो, त्यो खाटमा म बसेँ। र मलाई चाहिँ यो ठाउँ यही लिउँ, यो ठाउँ गाउँका मान्छेहरूसँग राखेर नेगोसिएसन सुरु गरेँ। यो ठाउँको बडो महत्त्व छ, यो ठाउँको बहुत महत्त्व छ। अनि कहाँका मान्छेहरू पनि हामीले आश्रम बनाउँछौँ भनेर बडो सहृदयतापूर्वक बडो सहयोगात्मक ढङ्गले आए। नत्र यहाँ 30-35 जनाको मिलाएर जग्गा किन्नु सजिलो कुरा होइन, बहुत गाह्रो छ नेपालमा। 30-35 जनाको मिलाएर जग्गा किन्नु धेरै गाह्रो छ। कसैको आधा कट्ठा छ, कसैको 1 कट्ठा छ, कसैको 2 कट्ठा छ। त हामीले कुरा गर्दाखेरि सबै मित्रहरू, सबै गाउँलेहरू पनि आश्रम बन्छ भने हामी सहयोग गर्छौँ। एउटा अन्तर्राष्ट्रिय आश्रम बनाउँछौँ हामीले भने। भोलि गएर यहाँ देश विदेशका साधक आउँछन् र उहाँहरू पनि सहयोगात्मक भावले आउनुभयो र सस्तोमै हामीलाई जग्गा दिनुभयो। र हामीले 10 बिघा जग्गा यहाँ अगोटेँ होइन। यही ठाउँमा फेरि म जब आए पनि यो ठाउँले मलाई तान्थ्यो। एउटा त्यसपछि हामीले एउटा सानो बुद्धको माटोको मूर्ति यहाँ राखेँ। म त्यही बेलादेखि यो जग्गा लिएकै दिनदेखि म यहाँ त्यो बुद्धलाई धुप बाल्ने, यसो हात ढोक्ने गरिराखेको छु। आज पहिलो दिनदेखि नै जब हामीले यो जग्गा लिए त्यो बेलादेखि नै पहिलो शिविर हामीले गर्दाखेरि यो मात्रै बनाएको थियो। त्यो मेडिटेसन हल थियो उतापट्टिको, 16-17 जना हामी थियौँ मेडिटेसनमा। यो चाहिँ डोमेट्री थियो, यसमा सुत्ने, अरू मेडिटेसन हलमा पनि सुत्ने। रात ध्यान गरिसकेपछि गुन्डा बाकसका यसमा राख्ने अनि त्यसमा चाहिँ ध्यान गर्ने। यसमा यहाँ खाना पकाउने बाहिर गएर हामीले पहिला शिविर यहाँ गरेँ होइन। टेम्पोरेरी बाथरुम एउटा बनाएको थिएँ यहाँ। त्यस्तै त्यसले गर्दाखेरि अब बिस्तारै मान्छे आउन थाले र यसको कुनै ठाउँ कस्तो हुन्छ भने वेट गर्छ राइट माइन्डको लागि। कहिलेकाहीँ त्यो वेटिङ 1000 वर्षको हुन्छ। यो ठाउँले पनि वेट गरिराखेको थियो, 1-2 वर्ष होइन 2500 वर्ष जस्तो। म डिटेलमा भन्दिनँ। त्यो ताहाचलमा जुन हाम्रो सेन्टर छ त्यो जग्गाले पनि वेट गरिराखेको थियो। त्यो साधारण ठाउँ होइन, त्यो त्यसको एउटा सांस्कृतिक इतिहास छ। तपोवन जुन छ त्यो नागार्जुन, अब त मैले त्यसबाट त सबैलाई थाहा भइसक्यो कि नागार्जुनले इन्लाइटमेन्ट प्राप्त गरेका ठाउँ हो। महायान बुद्धिज्मको जन्मस्थान हो त्यो। त्यो पनि 2000 वर्ष वेट गर्यो, 2000 इयर्स होइन।
तब त्यसको चिन्ने मान्छे आयो र त्यसको जागरण हो। यो ठाउँले पनि 2500 वर्ष प्रतीक्षा गरेको छ।